तपाईको छोरा रोमनलाई त्यसरी उसको आफ्नै दुई जना साथीले हत्या गरेछन् आमा कति बेला तपाईले थाहा पाउनु भयो लडेर मलाई चक्कुले हाना यहाँ र निस्कि भनेर यहाँ नि लड्यो रोमन चाहिँ यहाँ लड्यो अन्तिममा कति समय बोलाएछ छिटो छिटो आइज छिटो छिटो आइज भन्छ पुलिसमा गएछ जानु कोठामा नपसे बाहिर हानिहाल्छ छोरीले बाहिर हान्दियो बाहिर त पछि टाइम हुन्छ दर्शक नमस्ते म बिरु लिम्बू आज म तपाईँलाई चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ म मोरङको लेटाङमा लगेर गएको छु जहाँ चाहिँ गएको शुक्रबार राति करिब 8 बजे रोमन राईलाई उहाँको आफ्नै साथी भूपाल लिम्बू र सुशील दर्जीले चाहिँ चक्कु प्रहार गरेर पेटमा आम्रा निकाली निकाली मारिदिएका थिए विभत्स तरिकाले हत्या गरेर मारिदिएका थिए यी यस्ता घटना अब हाम्रो देश नेपालमा नघटुन् एकैछिन अब हामी त्यति दुःखद कुराकानी हामी मोरङको लेटाङबाट यो रोमन राईको घरबाट ल्याएर आएका छौँ भयो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू आमा नमस्ते आमाको नाम भनिदिनु न आमा दर्शकहरूलाई तपाईँको छोरा रोमनलाई त्यसरी उसको आफ्नै दुईजना साथीले हत्या गरेछन् आमा कति बेला तपाईँले थाहा पाउनुभयो आमा थाहा भएन हुन 9 बजीतिर हामी चाहिँ खाना खाँदा नि बोलाएको बोलाएकै पटक पटक बोलाइरहन्छ किन बोलाएको किन बोलाएको पनि थाहा भएन अब शरीरसँगै बस्नेसँगै खाने मेरो छोराले हुर्काएको त्यसलाई लुगाफाटा खाने पिउने सबै मेरो छोराले नै गरेको त्यो दमाईलाई चाहिँ दमाईलाई उसले नै पालेको छ आमा पहिला गालेको छ बाउ मरेको यही भनेपछि सुशील दर्जीलाई चाहिँ तपाईँको छोराले पाल्नुभयो मेरो छोराले पाल्यो सानैदेखि पाल्नुभएको आमा सानै र पुतेदेखि नै उसले मेरो छोराले नै सबै कुरो त्यसले खानापिना लुगा सबै उ गरेको सबै त्यसले नै अब गुण किरिहाल्यो त्यसको हातमा मरण पऱ्यो त्यसले चाहिँ चक्कु हानेर अरूले अरायो कि बा त्यसको के थियो के गल्ती मेरो छोराको मलाई थाहा छैन त्यो दिन चाहिँ आमा के गर्यो त्यो जस्तो सुशील दर्जीले चाहिँ तपाईँको छोरालाई चाहिँ बोलायो आमा बोलाएको बोलाएकै गर खाना खानु नि नदी नदी पटक पटक बोलाएको बोलाएकै खाना खानेछु भन्दा पनि होइन अनि तर फेरि झरेर चाहिँ एउटा फुट्टा केटासँग गेम पो खेल्दै थियो फेरि बोलाएछ छिटो छिटो आइज छिटो छिटो आइज भने त्यो पुलिसमा गएछ जानु कोठामा नपसे बाहिर हानिहाल्दैछ छोरीले बाहिर बाहिर भित्र पसि पाएन छ बाहिर त चेतमा हानिहाल्दैछ बाटोमा हान्दियो त्यो घरमा पछि चाहिँ भेट हानिहालेको त्यही अनि त्यहाँदेखि यसो भोलि पक्रिराखेको रे मैले मारो मारो सुशीले मारो भन्दै ओइ मैले छिटो बोलाइदिनु भन्दै यसो भोलि पक्रिराखेको अरे अब राति पनि अब सबै सानसुन अनि हतारको छिमेकी निस्केर छोरालाई पठाएछ र हाम्रोमा खबर गर्नु अनि सुब्बाले पनि सुब्बा पनि फालिदिएको अनि सुब्बाले भन्नेछ र सबै जाँदा त अझै गएन छोरीहरू गयो छोरी जुवाइहरू गएर जुवाइ र सुब्बाले लाँदा लाँदै बाटोमा बितेछ आमा हामी तपाईँसँग थोरै जोडिन्छ जस्तो चाहिँ रोमन राईलाई तपाईँको छोरा रोमनलाई आमा केमा चाहिँ सुशीलले चाहिँ दर्जीले उसको साथीले चाहिँ चक्कु प्रहार गरे छुरी प्रहार गरेछ आमा त्यो पेटमा यस्तोमा ढुङ्गाले हानेछ खप्पर हुने हानेछ ढुङ्गाले अब शरीरमा धानु कि अब आँखाले देखिएन निकै ठुलो ठुलो चोट लागेको थियो आमा टाउकोमा पनि टाउकोमा पनि यस्तो चाल्नीमा हानेछ चाल्नीमा चाहिँ ढुङ्गाले हान्यो ढुङ्गाले हानेको चोट थियो चाल्नीमा अनि भुँडीमा चाहिँ छुरीले रोपेको भुँडीमा चाहिँ छुरीले रोपिदिएछ अनि हतियारहरूलाई चाहिँ अलिक प्रहरीले पक्रिसकेको छ होइन अनि त्यो हत्या गर्ने त्यो दुवैजना थियो नि सुशील दर्जी र भूपाल लिम्बू होइन अनि तिनीहरूलाई चाहिँ तिनीहरूलाई सानैदेखि नै तपाईँको छोराले पालेको भन्नुभयो होइन तपाईँले थाहा छैन त्यो दमाईले चाहिँ पालेको ए दमाईलाई चाहिँ लिम्बूमा चिन्दिन पनि ए अनि पहिला पहिला उनीहरूको कस्तो थियो सम्बन्ध कतिको मिल्नुहुन्थ्यो उहाँहरू साथी साथी साह्रै मिलेको नि छोरा साथीभाइसँग सबैसँग मिल्दैन साथीसँग चाहिँ साह्रै मिल्थ्यो सबैजनासँग मिल्ने उसको साथीहरू त्यहाँ छिमेकीमा थुप्रो थियो नि त्यस्तो भए त्यसको साथीहरू पनि म पठाइदिन्थेँ अब एक्लैमा त्यो पनि बोलाएको बोलाएको गरेर उठेछ एक्लै राति हुँदै झ्याप पारिहालेछ नि उसको कोठामा पस्न नपाइन् त्यो दिन जाने बेलामा तपाईँलाई तपाईँको छोरा रोमनले के भनेर जानुभयो त्यो पनि भनेन गेम खेल्दै थियो बोलाएछ जाने छैन भने हिँड्नु गएछ नि ए आमा धेरै हुर्काउनु बढाउनु भयो हुर्काउँदा बढाउँदा धेरै तपाईँले त दुःख गर्नुभयो होला है छोरालाई अब दुःख गरियो नि भाइ के गर्नु कति दुःखले हुर्काएँ छजना छ दिदीहरू 4 बहिनी छ सबैभन्दा कान छ त्यही नै कति भाइ आमा तपाईँको 2 भाइ 1 भाइ उसको दाजु चाहिँ बाहिर छ त्यो पनि बाहिरै गएर आएको ए अनि केही भनेको थिएन आमा त्यो चाहिँ उसलाई मार्ने दिन रोमनले केही भनेन त्यो केही के थिएन हामीले 10 मन एकै मन त्यस्तो थिएन अब साथी छ सबैजना मिल्ने ग्रुपमा हिँड्ने त्यस्तो साथी बस्छ यता त्यो थाहा छैन सबैजनासँग मिल्ने के मेरो छोरा अब त्यति बेला त रोमनले आमा आमा भन्दै चाहिँ त्यहाँनिर भने अरे मलाई हस्पिटल लैजाऊ आमालाई धेरै सम्झे अरे त्यहाँ आमालाई धेरै सम्झेर चाहिँ रोमन भक्की भकानी अरे मलाई एम्बुलेन्समा लैजाऊ भने अरे होइन आमा त्यसो भन्नु अरे त्यो सुनेर हामी त
नाति नातिना के छ छोराको विवाह पनि गरिसक्नु भएको हुनुहुन्थ्यो नाति छ अब हामी जोडिन्छ जस्तो यति बेला तपाईँ दुःखमा हुनुहुन्छ होइन तपाईँ धेरै पिरमा हुनुहुन्छ व्यथामा हुनुहुन्छ होइन पक्कै पनि नेपाल सरकारले हत्यारालाई कारवाही गर्छ कानुनमा त हामी यही अपेक्षा गरौँ र हत्यारा पनि पक्रिसकेको छ भनिदिनुहोस् न ती त्यस्ता अपराधीलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ हामी पैसाको कुरा लेनदेन नमिलेर हाम्रो नै गल्ती देखाउनु त्यो कुरा चाहिँ थाहा छैन आमा कति धेरै सपना थिए होइन छोरालाई त्यति दुःख गरेर हुर्काएको छोरा कति दुःख गरेर हुर्काएको गराएको आज अर्काको हातमा मर्दा आफ्नै साथी उसले नै पालन पोषण गर्नु उसै अब हातमा मरण पर्नु अब कसको चाहिँ मन मान्दा त खुट्टी मारेर हुने भए त त्यसलाई हामी एकैतालमा मार्थ्यौँ त्यस्तो पहिले गल्ती देख्छ उनीहरूको गल्ती केही थाहा भएन यहाँबाट जाने बेलामा अथवा अन्तिममा छोराले के भन्नुभएको थियो हामी बोल्नु त पाइन्न अब त्यसो त्यसो घटना भयो अब पहिला त खायो ओरेर बोलाएको बोलाएको पटक पटक गर्दा हिँडे गएछ जाँदैछु नभने किन थाहा नभइकन त्यस्तो हामीले त्यस केही थिएन सङ्क्रमण त्यो थाहा भए त म साथी पठाइदिन्थेँ कि नजा भन्थ्यो होला त्यो पैसा खोइ मसँग न त्यो केटाले आमा पैसा दिए न त रोमनले पनि भन्नुपर्छ न मलाई नै त्यस्तो कुराकानी केही थिएन त अहिले त्यो बेकारमा अरू पनि लगाएको पैसा दिएन के भने त आज चाहिँ लगाएको न मसँगै कुरा गर्नुपर्छ तपाईँको छोराले पैसा दिँदैन हाम्रो काम गरेर भन्नुपर्छ मलाई आमा थियो त त्यो तिनीहरू जे नै मार्नु भने त थिएन होला नि हामी आमा बाउ थियौँ उसको दाजु दिदी भेन रहेछ किनकि हामी पनि किन दिएन भने बा हामी पनि दिनपान गरेर त्यो दिन्थ्यौँ त्यो बेकारमा आरोप लगाएको थियो पैसा छैन दिएन भने त पहिलेदेखिको दुश्मनी हुनसक्छ है उनीहरूले चाहिँ सोचिराखेका थियो होला त्यो त सोचेको थियो त हामीलाई अब के छ नि अर्काको देख्छ हामीले के छ भने उनीहरूको मनको कुरा कहाँ कहाँ थिएछ त्यो अरू
सत्तरी बस त्यसरी उचालेको त्यो दामेर के हो कि हामीले केही बुझेको छैन त्यो पैसा दिएन भने त्यो आरोप चाहिँ लाग्यो यस्तो बुढेसकालमा हुनुहुन्छ तपाईँ होइन बुढेसकालको सहारा बुढेसकालको लौरो भाँचिएको छ होइन कति धेरै चिन्ता छ कति धेरै पिर छ बुढेसकालमा रुँदै रुँदै बस्नु परेको अवस्था छ छोराको कामै थाम्ला भन्दा त छोरा आमा जाने ठाउँमा छोरा त्यसो बोलेर खाइदियो के गर्नु चिन्ता नगर्नु आमा होइन अब यो न्याय पाउनुहुनेछ नेपालको कानुन पनि धेरै छ होइन अपराधीहरू पत्ता लगाइसकेको छ अब कडाभन्दा कडा उनीहरूलाई सजाय हुनेछ त्यसलाई पनि हात त बर सम्झिरहेको छ त्यो उनीहरूदेखि कहिले ननिस्क त्यो जेलबाट पुगेर मर्छ हस् त आमा एकदम शोक सन्तृप्त परिवारमा हामी हार्दिक समवेदना प्रकट गर्छौँ अनि चाँडै तपाईँहरूको छोराको यो यसरी हत्या गरेको छ होइन चाँडै न्याय तपाईँहरूले पाउनुहोस् त्यही धारणा चाहन्छ पनि हस् त है आमा